घर चाहना हो, घर सपना हो, घर विश्वास हो, घर अनुभवहरूको संग्रह हो, जीवनभरिका यात्राहरूको यादहरूको संग्रहालय हो घर। हामी अस्ट्रेलियामा छौँ, 7 समुद्र पारीको देशमा छौँ र पहिलो पुस्ता अस्ट्रेलिया आउने क्रममा अस्ट्रेलियामा आएर आफ्नो जीविकोपार्जन गर्दै जीवनमा स्थापित हुने क्रममा घर किन्ने चाहना अधिकांश तपाईँ हाम्रो हुने गर्छ र तपाईहरु सम्पूर्णको जिज्ञासालाई आजको यस कार्यक्रमबाट निचोड निकालेर अस्ट्रेलियामा यदि तपाईँ घर किन्ने सोचमा हुनुहुन्छ या आफैले घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुको सम्पूर्ण प्रश्नको उत्तर, जिज्ञासाको उत्तर आजको यस कार्यक्रममा सहभागी गराइनेछ, समावेश गराइनेछ। नमस्कार, म हुँ मदन कोइराला। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति यो कार्यक्रम प्रपर्टी इन्भेस्टमेन्ट एक्सपो 2020 अस्ट्रेलियामा पहिलो पटक उत्कृष्ट विशेषज्ञहरूको साथमा अस्ट्रेलियामा घर किन्न चाहनेहरूको जिज्ञासा, अहिलेको वर्तमान अवस्था कस्तो छ, कस्तो खालको प्रक्रियाबाट जानुपर्छ लोन लिनका लागि, कानुनी प्रावधानहरू के कस्ता हुन्छन्, रियल इस्टेट छनौट गर्दा, घर छनौट गर्दा के कस्ता कुराहरूमा ध्यान दिने र आफ्नो जग्गा खरिद गरेर घर निर्माण गर्नु पर्यो भने कस्ता परिधिहरूबाट अगाडि बढ्नुपर्छ लगायतको तपाईको जिज्ञासा आजको कार्यक्रममा समावेश गर्नका लागि यो प्रपर्टी इन्भेस्टमेन्ट एक्सपोको आयोजना गरिएको हो र अब भने आजको यस कार्यक्रममा ढिलो नगरिकन आजका यस कार्यक्रमका प्यानलिस्टहरू, दक्ष व्यक्तिहरू अगाडि बोलाउने र साथसाथै तपाईहरुको जिज्ञासाहरू समावेश गरेर प्रश्नको उत्तरहरू समावेश गर्ने प्रक्रिया अब भने हामी विधिवत रूपमा सुरु गर्न गइरहेका छौं र ढिलो नगरिकन आजका प्यानलिस्टहरूलाई हामी निमन्त्रणा गर्न चाहन्छौं। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ मोर्गेज ब्रोकर विष्णु हमाल। हजुर नमस्ते, म विष्णु हमाल, अजी फाइनान्स होम लोनबाट। अस्ट्रेलियाको नेपाली समुदायका लागि परिचित नाम हो विष्णु हमाल। सन् 2001 मा मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसनको अध्ययनका लागि अस्ट्रेलिया आउनुभएका हमालले आफ्नो ज्ञान, सिप र क्षमताको प्रयोग गर्दै यहाँको नेपाली समुदायका लागि आफूलाई समर्पित गर्नुभएको छ। त्यसो त अस्ट्रेलिया आउनुअघि उहाँले बुटवल टेक्निकल इन्स्टिच्युटको 4 वर्षीय अध्ययन सम्पन्न गरी आँधीखोला, झिमरुक, खिम्ती लगायतका जलविद्युत आयोजनाहरूमा झन्डै 1.5 दशक अनुभव सङ्घालिसक्नु भएको थियो। सन् 2003 मा अध्ययन सके लगत्तै हिमालयन सेक्युरिटी सर्भिसेस मार्फत सेक्युरिटी सम्बन्धी व्यवसाय हुँदै 2006 मा उहाँ एकाउन्टिङ सेवामा आबद्ध हुनुभयो। सानैदेखि मानिसहरूसँग घुलमिल हुन र कुराकानी गर्न मनपर्ने स्वभावका कारण उहाँले आफूलाई त्यतिमै सीमित राख्न सक्नु भएन। फलस्वरूप 2010 मा माइग्रेसन ल र फाइनान्स ब्रोकिङको अध्ययन पूरा गरी त्यस लगत्तै सिडनीमा एजुकेसन, माइग्रेसन र होम लोन सम्बन्धी व्यवसाय सुरु गर्नुभयो। मैले यो 2010 मा फाइनान्स एन्ड मोर्गेज ब्रोकिङ पढेर सिद्धाइसकेपछि यो अस्ट्रेलियन क्रेडिट लाइसेन्स मैले लिएँ, फुल लाइसेन्स। त्यसपछि चाहिँ नै यसको सुरुवात भएको। सन् 2015 मा एक्सपर्ट ग्रुपसँग आबद्ध भएपछि अजी फाइनान्स एन्ड होम लोन्सले सिडनी लगायत अस्ट्रेलियन क्यापिटल टेरिटोरी, भिक्टोरिया, क्विन्सल्यान्ड र साउथ अस्ट्रेलिया गरी अस्ट्रेलियाका विभिन्न 5 शहरहरूमा व्यवसाय विस्तार गरी अहिले सेवा प्रदान गरिरहेको छ। साथै करिब 10 जना मोर्गेज ब्रोकरहरूलाई उहाँले मेन्टरसिप पनि गरिरहनु भएको छ। आफ्नो व्यावसायिक यात्रासँगै हमाल यहाँको नेपाली समुदायमा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएको छ। नेपालमा छँदादेखि विभिन्न सामाजिक संस्थामा आबद्ध उहाँ सन् 2005 मा एनआरएन अस्ट्रेलियाको स्थापना कालदेखि नै सक्रिय रहँदै सन् 2007 मा एनआरएनए अस्ट्रेलियाको पब्लिक अफिसर, 2009 मा जेनरल सेक्रेटरी, 2013-15 मा एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समिति अन्तर्गत ओसिनिया क्षेत्रीय संयोजक रहनुभयो। यसबाहेक एनआरएनए, एनसीसी र आईसीसीका विभिन्न समितिहरूमा रहेर काम गर्दै अघि बढ्नुभएका उहाँको अग्रसरतामा सन् 2009 मा नेप्लिज रिक्रिएसनल क्लब अर्थात् एनआरसीको स्थापना गरी संस्थापक अध्यक्षको पनि भूमिका निर्वाह गर्नुभयो। खेलकुदको माध्यमबाट नेपाली समुदायलाई एकताबद्ध गर्दै आपसमा सहयोग र सद्भावको भावना विकास गर्ने मुख्य उद्देश्यका साथ स्थापित एनआरसीले गल्फ, ब्याडमिन्टन, टेनिस लगायतका खेलहरूको स्थानीय स्तरका प्रतियोगिताहरू आयोजना गर्दै सुरु गरिएको एनआरसी अभियान 2013 देखि ओसिनिया नेपाली स्पोर्ट्स मिटको नाममा हरेक 2 वर्षमा अन्तर्राज्य स्तरमा प्रतियोगिता हुने गरेको छ, जहाँ अस्ट्रेलियाको सम्पूर्ण राज्य लगायत न्युजिल्यान्ड र पीएनजीबाट समेत सहभागिता हुने गरेको छ।
प्रवासी भूमिमा खेलकुदका माध्यमबाट नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने यस किसिमको अभियानमा हमाल अग्रणी भूमिकामा रहँदै आउनुभएको छ। यसबाहेक उहाँ यहाँका नेपालीहरूको पुरानो मानिने गोर्खा नेप्लिज कम्युनिटी, नेप्लिज अस्ट्रेलियन एसोसिएसन लगायत केही सामाजिक संस्थाहरूमा पनि सल्लाहकारको भूमिकामा रहनुभएको छ। यहाँको नेपाली समाज, नेपालीहरूको अहिलेको अवस्था र आवश्यकतालाई नजिकबाट निहाल्नुभएका हमालले सामान्य विद्यार्थीका रूपमा अस्ट्रेलिया आएका नेपालीदेखि यहाँको जीवनशैली अनुसार आफूलाई अघि बढाउने व्यक्तिहरू अर्थात् हुँदा खानेदेखि हुने खाने वर्ग समेतको आवश्यकतालाई पनि राम्ररी अनुभूत गर्नुभएको छ। यसैको कारण अझै फाइनान्स एन्ड होम लोन्स मार्फत आफ्नो सपनाको घर किन्ने हर कोही ग्राहकहरूलाई मोर्गेज कन्सल्टेन्टका रूपमा हमाल र उहाँ नेतृत्वको समूहले उच्च व्यावसायिक परामर्श प्रदान गर्ने गरेको छ। अनि हाम्रो मुख्य काम भनेको होम लोन नै हो र होम लोन अन्तर्गत चाहिँ तपाईँको जस्तो फर्स्ट होम बायरहरू हुन्छन्, त्यसपछि गएर इन्भेस्टमेन्ट लोनहरू हुन्छ, अनि त्यस्तै हामीले कमर्सियल लोनहरू हुन्छ, बिजनेस लोन पनि हामीले गर्छौँ, जस्तो ससाना व्यवसायहरूलाई जुन बिजनेस लोनहरू चाहिन्छ, अनि त्यस्तै एसेट फाइनेन्सहरू, कार लोन, पर्सनल लोन, यो सबै यो भनौँ न यो मोर्गेज ब्रोकिङ सम्बन्धी फाइनेन्स सम्बन्धीको कामहरू चाहिँ नि हामीले मोरलेस क्याप्चर गर्छौँ र साथसाथै हामीले इन्सुरेन्स सम्बन्धी पनि हामीले त्यो सर्भिस नै प्रोभाइड गर्छौँ। ग्राहकलाई आफ्नै पारिवारिक सदस्य जस्तै ठानेर घर किन्ने क्रममा हरेक पाइला पिच्छेको सहयोग र किनिसकेपछि पनि निरन्तर रूपमा अझै फाइनान्स एन्ड होम लोन्स सहयोगी बन्दै ग्राहकको मेहनतको कमाइलाई सही ढङ्गले सही ठाउँमा प्रयोग गर्न सम्भव बनाएको छ। खेलकुद, कला संस्कृति, वेशभूषा र नेपाली पहिचानलाई प्रवर्धन र सम्वर्धन गर्न अझै फाइनान्सले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत विभिन्न सामाजिक संस्थाहरूलाई प्रायोजन पनि गर्ने गरेको छ। त्यसैले त वर्षौँदेखि ग्राहकको विश्वास जित्दै अजिल्यान्डमा अझै फाइनान्स सफल व्यावसायिक यात्रामा अघि बढिरहेको छ। आजको हाम्रो पहिलो प्यानलिस्ट मोर्गेज ब्रोकर विष्णु हमालज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजको यस कार्यक्रमको प्रपर्टी इन्भेस्टमेन्ट एक्सपोको दोस्रो प्यानलिस्ट हुनुहुन्छ बिल्डर तथा एन्टरप्रेनर ज्ञानेन्द्र कार्की। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मेडिकल उपकरण र टेक्नोलोजीको क्षेत्रमा जन्मभूमिमा एक उद्यमीको रूपमा आफ्नो यात्रा सुरु गर्दै ज्ञानेन्द्र कार्कीले प्रविधि र व्यापारको आवश्यकताहरूको बारेमा सान्दर्भिक ज्ञान र अनुभव प्राप्त गर्दै आज घरजग्गाको क्षेत्रमा आफ्नो छुट्टै नाम स्थापना गर्न सफल हुनुभएको छ। तुलनात्मक रूपमा कलिलो उमेरमा घरजग्गा जस्तो व्यापारमा प्रवेश गरेकाले पनि कार्कीलाई बजारको चलन र ग्राहकहरूको आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने सिक मिलिरहेको छ। आफ्नो करियरमा लगभग 200 भन्दा बढी सम्पत्तिहरू बिक्री गराउन सफल उहाँले अहिले नेपालमा केही परियोजनाहरू सञ्चालन गर्न तथा सरकारी पूर्वाधार विकास परियोजनाहरू स्थापना गर्न योजना र मध्यस्थता गर्दै आइरहनु भएको छ। सन् 2017 मा स्थापना गरिएको मेट्रो होम्स एनएसडब्ल्यू का संस्थापक र सीईओ को रूपमा ज्ञानेन्द्र कार्कीले आफ्नो कम्पनी मार्फत परियोजना बिक्री र नयाँ विकास साइटहरूमा केन्द्रित गराउँदै धेरै बिल्डर र विकासकर्ताहरूसँग काम गर्न सफल भइसक्नु भएको छ। ग्राहकको सन्तुष्टि नै पहिलो प्राथमिकतामा राख्ने कार्कीले आफ्नो यात्राका क्रममा केही बिल्डर्सले ग्राहकको आवश्यकताहरू पूरा गर्न असमर्थ रहेको र अनावश्यक शुल्क लिँदै कस्टम डिजाइनका घरहरूको लागि पनि बेइमानी लागत लिएको थाहा पाएपछि यी अनावश्यक लागतहरूले ग्राहकहरूलाई असन्तुष्ट बनाएको हुँदा आफ्नै निर्माण कम्पनी सुरु गर्ने निर्णय गर्दै अर्बन होम एनएसडब्ल्यू स्थापना गर्नुभयो। हाम्रो सेवा ग्राहकहरूमा पहिलो प्राथमिकता कम्पनीको रहेको छ र त्यसै सम्बन्धमा जब हामीले बायर्स एजेन्टको रूपमा मेट्रो होम्स एनएसडब्ल्यूलाई उपस्थित गराउँदै जाने क्रममा हाम्रा बायर्स, हाम्रा भ्यालुड क्लाइन्टहरूले हामीलाई थप सेवा विस्तार गर्नको लागि प्रेरित गर्नुभयो र बजारको आवश्यकता र आवश्यकतामा देखिएका अन्योलतालाई बीचमा हामीले एउटा अर्को सेवा पनि सुरुवात गर्ने हामीले योजना बनायौँ, जसस्वरूप हामीले द मेट्रो होम्स एन्ड पार्टनर्स भन्ने अर्को सेवा विस्तारित गर्यौँ। अर्बन होम एनएसडब्ल्यू का संस्थापक र सीईओ तथा लभिस कन्स्ट्रक्सनका सीईओ कार्की पूर्ण रूपले अनुकूलित घर डिजाइनहरू तयार पार्दै ग्राहकहरूको सन्तुष्टि र गुण सेवाको लागि प्रतिबद्ध रहेको बताउनुहुन्छ। कंक्रिट आधार घर जग निर्माणको सबभन्दा महत्त्वपूर्ण अंश हो, जसका लागि क्लाइन्टहरूलाई अनावश्यक वा अत्याधिक साइट लागतको शुल्क लिने गर्थ्यो।
कार्कीको निर्माण कम्पनीको द्रुत स्थापनाको साथ निर्माणको कंक्रिट आवश्यकताहरूका लागि आफ्नै कम्पनी सुरु गर्नु आवश्यक देखिन्थ्यो। त्यसैले पनि मेट्रो कंक्रिट एनएसडब्ल्यू को तस्बिर तयार भयो, जहाँ ग्राहकहरूको सपना पूरा गर्ने मात्र होइन कि उहाँहरूकै बजेटमा बेच दिन सकिने संस्थाको स्थापना गरिएको उद्यमी कार्कीले जिकिर गर्नुभयो। मेट्रो परियोजना विकासले नवोन्मुख लगानीकर्ता र व्यक्तिलाई नयाँ परियोजनाहरू र भूमि विकासमा लगानी गर्न अवसर प्रदान गर्दछ। नेपाली घरजग्गा समुदायको मूल्यवान हिस्साको रूपमा स्थापित कार्कीको संस्थाहरूले समाजको सद्भावनाका लागि भूमिका खेल्दै आइराखेको छ। हाम्रो कन्स्ट्रक्सन कम्पनीको आजको दिनमा हामीले मेरो जीवनमा सायद मैले 200 भन्दा बढी घरहरू बेचिसकेको छु र जब मैले कन्स्ट्रक्सन कम्पनी स्थापना गरेँ र अहिलेसम्मको क्रममा हामीले 80 वटा भन्दा बढी कन्ट्र्याक्टहरू साइन गरिसकेको अवस्थामा छौँ र 30 वटा प्रोजेक्टहरू अन्डर प्रोसेस कन्स्ट्रक्सन फेजमा छन्। समुदायलाई आवश्यकताको समयमा उल्लेखनीय योगदान दिँदै आइरहनुभएका कार्कीले नेपाल भ्रमण 2020, कोभिड-19 मद्दत र अनुदान तथा अन्य थुप्रै सामुदायिक सेवामा मनकारी मन देखाउनु भएको छ। कार्की भन्नुहुन्छ, समुदायलाई फिर्ता दिनेमा हामी विश्वास गर्दछौँ, जसले हामीलाई समर्थन गरेको छ, जसले हामीलाई आज हामी भएको ठाउँमा पुग्न मद्दत गरेको छ। ज्ञानेन्द्र कार्कीलाई व्यावसायिक सफलताको लागि बधाई तथा शुभकामना। हाम्रा दोस्रो प्यानलिस्ट ज्ञानेन्द्र कार्कीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उहाँले पनि तपाईहरूको आजको सम्पूर्ण जिज्ञासाहरू मेट्ने प्रयास गर्नुहुनेछ। त्यसैगरी ढिलो नगरिकन हामी आजका हाम्रा तेस्रा प्यानलिस्टलाई पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो तेस्रो प्यानलिस्ट हुनुहुन्छ घर जग्गाको क्षेत्रमा रियल इस्टेटको संलग्नताका विषयमा त तपाईहरूलाई जानकार छँदैछ, साथसाथै कस्ता खालका सेवा दिन सक्छ भन्ने विषयमा पनि तपाईको जिज्ञासाहरू मेट्नका लागि रियल इस्टेटका क्षेत्रबाट आज हाम्रा प्रतिनिधि हुनुहुन्छ अंकित सिंह परमार। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अप्रवासीहरूको लागि उद्गम थलो अस्ट्रेलिया साँच्चै नै चोखो मन र दृढ संकल्प हुनेहरूका लागि उत्कृष्ट देश हो। यही भूमिमा अध्ययन गरी कर्म गर्ने सोचका साथ सन् 2009 मा अस्ट्रेलिया आइपुग्नुभयो अंकित सिंह परमार। उहाँले अस्ट्रेलियामा मास्टर्स अफ बिजनेसको अध्ययन गर्नुभयो, मार्केटिङ तथा फाइनेन्सको विशेषज्ञताको साथमा। नेपालमा समेत एडभर्टाइजिङको क्षेत्रमा काम गर्नुभएको उहाँले अस्ट्रेलियामा समेत केमार्ट कस्टमर सर्भिस, अफ्टसको सेल्स, भोडाफोनको सेल्स, विभिन्न मार्केटिङ तथा सेल्सका क्षेत्रमा कामको अनुभवका साथमा एचएस क्रिएसनका पार्टनर तथा निवर्तमान सेल्स डाइरेक्टर तथा सफायर स्टेट एजेन्ट्सको सेल्स डाइरेक्टरका रूपमा अंकित सिंह परमारको अस्ट्रेलियामा घर जग्गा खरिद बिक्री गर्न चाहनेहरूका लागि उत्कृष्ट सेवाको साथमा फरासिलो बोली र न्यानो स्वागतयोग्य मुस्कानले पनि ग्राहकहरूलाई खरिद बिक्रीको प्रक्रियालाई सजिलो बनाइरहेको छ। सफायर स्टेट एजेन्ट्सको आधिकारिक उद्घाटन सेप्टेम्बर सन् 2018 मा गरिएको हो। रे व्हाइट लगायतका अन्य रियल इस्टेटमा काम गरेका अनुभवी टिमले सुचारू गरेको एक संस्थाले सिडनीको उत्तर पश्चिमी र दक्षिण पश्चिममा घर तथा भूमि विशेषज्ञहरूको रूपमा काम सुरु गरेको थियो। सफायर स्टेट एजेन्ट्सले सुरु गर्दाखेरि चाहिँ मोर अफ अ हाउस एन्ड प्याकेज एज अ बायर्स एजेन्ट को रूपमा काम गरेको थियो र हामीले धेरै परिवार स्पेसली फर्स्ट होम बायर्सहरूलाई आफ्नो पहिलो घर किन्ने सपना पुरा गर्ने हेल्प गरेका थियौँ र एज वी वेन्ट बाई अहिले चाहिँ हामीले यो एक्जिस्टिङ मार्केट जुन चाहिँ पुरानो घर किनबेच गर्ने र रेन्टललाई पनि आफ्नो डिफ्रेन्ट डिपार्टमेन्टमा राखेका छौँ र अहिले होल रियल इस्टेट एजेन्सीमा हुने सबै नै कार्य हामीले गर्ने गरेका छौँ। युवा, ऊर्जावान र बहुमुखी टिमका कारण पनि सफायर स्टेट एजेन्ट्सले छोटो समयमा ग्राहकहरूको मन जित्न सफल भएको छ। 2 वर्षको समयमा यस संस्थाले 150 भन्दा बढी ग्राहकहरूलाई सपनाको घर प्राप्त गर्न मद्दत गरेको छ। रेन्टल म्यानेजमेन्ट तथा एक्जिस्टिङ सेल्समा समेत सेवा विस्तार गरेको यस संस्थाले उत्कृष्ट भूमि विकासकर्ता र निर्माणकर्ताहरूसँग मिलेर काम गर्दै आइराखेको छ। We are a real estate agent, yes. So we do things a bit differently than the other estate agents. So हामीसँग जो क्लाइन्टहरू आउनु भएको छ अहिलेसम्म, they have find that difference with us, that how we approach to the client and to the needs
हामी चाहिँ मोर अफ अ प्रोडक्ट बेस भन्दा पनि यस द हाउस इज अ प्रोडक्ट बट प्रोडक्ट बेस भन्दा पनि मोर उहाँहरूको ओभरअल सिनारियोलाई हेरेर राइट प्रोडक्ट केटर गर्न हामीले चाहिँ इन्फर्मेसनहरू दिने गरेका छौँ। यस त्यसैले त अंकित सिंह परमार तथा सफायर स्टेट एजेन्ट्सको सम्पूर्ण टिमकै एउटै नारा रहेको छ, हामी ग्राहकको सन्तुष्टिमा विश्वास गर्दछौँ। हाम्रो तेस्रो प्यानलिस्ट अंकित सिंह परमारज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र आजको यस प्रपर्टी इन्भेस्टमेन्ट एक्सपोको अन्तिम तथा चौथो प्यानलिस्ट हुनुहुन्छ, जसले कानुन सम्बन्धी विशेष गरी घर जग्गा खरिदका प्रक्रियामा के कस्ता कानुनी प्रक्रियाहरूतर्फबाट जानुपर्छ लगायतका जानकारी आज हामीलाई दिनुहुनेछ। हामी स्वागत गर्न चाहन्छौँ हाम्रो चौथो प्यानलिस्ट लाइसेन्स कन्भेन्सर तारा पाण्डे। नमस्कार, मेरो नाम तारा पाण्डे हो। तारा पाण्डे D&D कन्भेन्सिङ प्राइभेट लिमिटेडको सोल डाइरेक्टर तथा लाइसेन्स्ड कन्भेन्सर। सन् 2009 मा अस्ट्रेलिया आउने भएकी तारा पाण्डेको संस्था D&D कन्भेन्सिङले अगस्त 2019 देखि नै रेसिडेन्सियल तथा इन्भेस्टमेन्ट प्रपर्टी खरिद तथा बिक्री, कमर्सियल तथा बिजनेस खरिद बिक्री, कमर्सियल लिजिङ तथा टाइटल ट्रान्सफरका क्षेत्रमा कन्भेन्सिङको काम गर्दै आइराखेको छ। तारा पाण्डेले सन् 2005 मा पोखरा युनिभर्सिटीबाट ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसनको योग्यता हासिल गर्नुभयो। सन् 2007 मा उक्त युनिभर्सिटीबाट नै मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसनको लागि पढाइ सकेपछि सन् 2009 मा अस्ट्रेलिया आइपुग्नुभयो र सन् 2010 मा एडभान्स डिप्लोमा इन बिजनेस एडमिनिस्ट्रेसनको योग्यता समेत हासिल गर्नुभयो स्ट्राथफिल्ड कलेज सिडनीबाट। पाण्डेले सन् 2018 मा मक्वारी युनिभर्सिटीबाट एडभान्स डिप्लोमा इन कन्भेन्सिङको योग्यता समेत हासिल गर्नुभयो। त्यसपछि मैले 2 वर्षको काम र 2 वर्षको पढाइ भ्याइसकेपछि म एज अ लाइसेन्स कन्भेन्सरको रूपमा विगत 2 वर्षदेखि एउटा डिफ्रेन्ट फर्म्सहरूमा काम गरेपछि 2019 अगस्तमा मैले आफ्नै बिजनेस स्टार्ट गरेँ र अहिलेसम्म 1 वर्षको अवधिमा मसँग क्लाइन्ट बेस 250 जना भइसक्नु भएको छ। 250 जना नेपाली क्लाइन्टहरूलाई मैले अहिलेसम्म यो कानुनी घर किन अथवा बेच्ने, बिजनेस किन बेच गर्ने, लिजको बिजनेस किन बेच गर्दाखेरिको जुन लिजको कुरा छ त्यसमा मैले कानुनी सल्लाह सुझाव दिँदै आएका छु। सन् 2010 देखि नै सक्रिय तारा पाण्डेले सन् 2010 देखि 2015 सम्म प्रोमास्टर ग्रुप अफ इन्डस्ट्रिजमा अफिस म्यानेजरको रूपमा काम गर्नुभयो। सन् 2015 देखि 17 सम्म रेवर्ड कन्भेन्सिङमा कन्भेन्सिङ क्लर्कको रूपमा काम गरिसकेपछि डीएम लिगल अस्ट्रेलियामा 1 वर्ष कन्भेन्सरको अनुभव बटुलिसकेपछि अर्को 1 वर्ष एवल कन्भेन्सिङमा लाइसेन्स्ड कन्भेन्सरका रूपमा काम गर्नुभयो। पर्याप्त अनुभव र समयको लगानीपछि सन् 2019 मा पाण्डेले आफ्नै संस्थाको स्थापना गर्ने निर्णय गर्नुभयो र सोल डाइरेक्टर तथा लाइसेन्स कन्भेन्सरका रूपमा D&D कन्भेन्सिङ प्राइभेट लिमिटेडबाट आफ्ना ग्राहकहरूलाई सेवा दिँदै आइराख्नु भएको छ। विशेष गरी हाम्रो फर्स्ट होम बायरलाई कि तपाईहरू जसरी घर किन्दाखेरि एजेन्टकोमा जानुहुन्छ, जसरी ब्याङ्ककोमा जानुहुन्छ, त्यसै गरी एउटा सोलिसिटर अथवा कन्भेन्सरकोमा पनि गएर तपाईहरूको भिजा स्ट्याटस, तपाईहरूको कस्तो खालको घर किन्ने इच्छा छ, कतिको फाइनेन्स, सबै कुरा बुझेर बल्ल तपाईले चाहिँ कुनै पनि घरको कानुनी कागज साइन गर्नुहोला। हसिलो अनुहार, मिठो बोली र पर्याप्त ज्ञानले तारा पाण्डेलाई व्यावसायिक सफलता मिलेको छ।